नमस्कार सबैजनालाई। आज हामी स्ट्रिङ स्ट्रिङ इज एम्टी भनेर पढ्न गइरहेका छौँ है। इज एम्टीको इज एम्टी भन्ने मेथड के हो, के को लागि हो भन्ने पढ्न गइरहेका छौँ। यहाँ के भन्छ भने कुनै पनि स्ट्रिङमा तपाईँले कुनै भेरिएबल हाल्नु भएको छैन, कुनै स्पेसहरू छैन भने ब्ल्याङ्क छ भने इज एम्टी हो भन्छ है। यसलाई हामी प्र्याक्टिकली गरेर हेरौँ। न्यू क्लास स्ट्रिङ एम्टी भनेर in Java for the use of is empty main method. Okay, string str1 equal to string str1 equal to 1 2 हालौँ है। ओके, str1 अनि str2 dot is empty. Okay, str1 dot is empty. ओके, ल यसलाई हामी प्रिन्ट आउट गरेर हेरौँ है। सरी, मेथड है, यो मेथड हो। एउटामा ट्रु दियो, अर्कोमा फल्स दियो। यहाँ हेर्नु त, यहाँ बिचमा कुनै स्पेस छैन, तर यहाँ स्पेस छ भनेपछि स्पेस पनि काउन्ट गर्छ। यहाँ स्ट्रिङ 1 इज एम्टी भनेर भन्दैछ, यहाँ त स्पेस छैन भनेपछि यहाँ एम्टी हो, केही पनि छैन नि त। तर यहाँ स्पेस छ भनेपछि यो तपाईँको यसले के हेर्छ भन्दा यहाँ हामीले हेर्न सकिन्छ है। Java string empty method checks whether string is empty or not. The method returns true if the given string is empty भनेको छ है। भनेपछि यहाँ तपाईँको स्पेसलाई पनि एउटा क्यारेक्टर भनेर गन्छ है। स्पेसलाई पनि एउटा छ, यसले स्पेस अकुपाई गरेको छ, त्यही भएर इज एम्टी भन्दाखेरि छैन भन्छ यहाँ। तर यहाँ इज एम्टी भन्दाखेरि छ भन्छ। त्यस्तो अर्को एक्जाम्पल हेरौँ है। 3 इक्वल टु हेलो। अब यहाँ मैले str3 डट इज एम्टी भने। ओके, हेलो हेलोमा सर्टेन वर्डहरू छ, त्यही भएर यो एम्टी छ भन्दा छैन, यो एम्टी छ भन्दा छ होइन, यो एम्टी छ भन्दा छैन। किन? यसलाई स्पेस छ। बिकज अफ स्पेस दिस str2 इज नट एम्टी। नेक्स्ट अझै एउटा कुरा हेरौँ न है, तपाईँहरूलाई देखाउँछु। ल str फेरि है, str1 डट इज ब्ल्याङ्क भनेको छ। ब्ल्याङ्कको युजेसहरू हेरौँ ल, यो म कमेन्टमा हेर्छु होइन। फर ब्ल्याङ्क मेथड, यसलाई प्रिन्ट आउट गरेर हेरौँ त। यहाँ के भनेको छ, यो सुरुमा यहाँ यसलाई ब्ल्याङ्कको लागि फर ब्ल्याङ्क मेथड प्लस फर ब्ल्याङ्क मेथड, यो ट्रु भनेको छ। नेक्स्ट लाइनको लागि गरौँ है, यो स्ल्यास एन। ओके, ल यहाँ चाहिँ गर्नुपर्ने स्ल्यास एन। ओके ओके, फर ब्ल्याङ्क मेथड के छ भन्दाखेरि string1 इज ब्ल्याङ्क भन्दाखेरि ट्रु, string1 ब्ल्याङ्क छ नि, केही पनि छैन। अब फेरि string2 को हेरौँ ल। फर
string str2 plus str plus okay str2 2 dot is blank. ओके यहाँ के गर्दैछ भने एसटिआर2 ब्ल्याङ्क छ भनेपछि अब यो ब्ल्याङ्क र एमटीमा फरक छ। एमटी भनेको स्पेस पनि हुँदैन, स्पेसलाई पनि काउन्ट गर्छ एमटीमा। भनेपछि एमटी छ भन्दाखेरि स्पेस छ भने छैन भन्छ। तर यहाँ ब्ल्याङ्कमा चाहिँ के हुन्छ, यो त ब्ल्याङ्क हो, केही पनि छैन क्यारेक्टरहरू। स्ट्रिङ टू पनि ब्ल्याङ्क हो भन्दाखेरि यस, किन भन्दाखेरि यहाँ कुनै क्यारेक्टर छैन। ब्ल्याङ्क चेक्स फर क्यारेक्टर भनेर लेखिदिउँ है। ब्ल्याङ्क ओके इज ब्ल्याङ्क चेक्स फर क्यारेक्टर अर लेटर्स है। ल यसमा के प्रब्लम छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। इज ब्ल्याङ्क र इज एम्टी यो सिम्पल हो, स्ट्रिङमा नर्मली युज गरिरहेको हुन्छौँ। र आजलाई यति गरौँ, धन्यवाद, थ्याङ्क यू।